नमस्कार सम्पूर्ण साथीहरूलाई फेरि पनि। आज चाहिँ हामी फिमेल रिप्रोडक्टिभ सिस्टमको बारेमा चाहिँ थोरै पढ्छौँ। अब फिमेल रिप्रोडक्टिभ सिस्टम अब जुन एचएको सिलेबस छ होइन, एचएको लोकसेवाको त्यसमा रिप्रोडक्टिभ सिस्टम भनेर राखेको छ। मेल र फिमेल रिप्रोडक्टिभ सिस्टम दुइटै राखेको हुन्छ। आज चाहिँ हामी रिप्रोडक्टिभ हेल्थको फिमेल रिप्रोडक्टिभ सिस्टमको एनाटोमी एन्ड फिजियोलोजीबाट सुरु गरौँ भनेर यो सानो जानकारी चाहिँ तपाईँहरू समक्ष ल्याएको छु। अब फिमेल रिप्रोडक्टिभ सिस्टम भनेको के हो, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। जस्तै फिमेल रिप्रोडक्टिभ सिस्टममा अब द सिस्टम which deals with structure and function of organ involved in female reproductive part is called female reproductive system। अब फिमेल रिप्रोडक्टिभ पार्टहरू होइन, त्यसको जुन स्ट्रक्चर र फङ्सनको बारेमा जुन सिस्टमले अब डिल गर्छ, त्यस सिस्टमलाई हामी के भन्छौँ भने फिमेल रिप्रोडक्टिभ सिस्टम। अब फिमेल रिप्रोडक्टिभ सिस्टममा यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ फिगर होइन। यो फिगरमा तपाईँलाई यहाँ हेर्न सक्नुहुनेछ। यो फिगरमा के दिएको छ भने अब पार्ट्स यहाँ हेर्न सक्नुहुन्छ। पार्ट्स कहीँ न, अब त्यो कतिवटा पार्ट्स छ भने यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब यो पार्ट कतिवटा हुन्छ, फिमेल रिप्रोडक्टिभ सिस्टम पार्ट छुट्याएको हुन्छ होइन। त यो लोकसभामा के छ भने फर्स्ट अब चुज गर्नु पऱ्यो भने कति 2 पार्ट्स होइन। फर्स्ट प्रायोरिटीमा कति हुन्छ, फर्स्ट प्रायोरिटीमा कति रे 2, अनि सेकेन्ड प्रायोरिटीमा 3 भनेपछि P1 के भयो 2 पार्ट्स। अप्सनमा 2 पार्ट्स छैन भने कति लगाउनु होला, 3 पार्ट्स लगाउनु होला। अब त्यो 3 पार्ट्समा के छ भने एक्सटर्नल, इन्टर्नल पार्ट र तेस्रोमा भन्छ एसेसरी पार्ट। कुन कुन पार्ट भयो, एउटा भयो एक्सटर्नल पार्ट, एउटा भयो इन्टर्नल पार्ट, एउटा के भयो एसेसरी पार्ट। अब तपाईँहरूले यहाँ जस्तै अब एक्सटर्नल पार्टमा के पढ्नु भयो, यहाँ तपाईँहरूले फिगरमा पनि हेर्न सक्नुहुनेछ। इन्टर्नल र एक्सटर्नल गरेर छुट्याएको छ, इन्टर्नल र एक्सटर्नल गरी छुट्याएको छ, 2 पार्टमा छुट्याएको छ। अब यो पार्ट भनेको इन्टर्नल पार्ट भयो र यो भनेको एक्सटर्नल पार्ट भयो। यो पुरै एक्सटर्नल पार्टलाई हामी के भन्छौँ भने भल्भा पनि भन्छौँ। पुरै एक्सटर्नल पार्टलाई के भन्छौँ हामी भल्भा भन्छौँ होइन। पुरै एक्सटर्नल पार्टलाई के भन्छौँ भने भल्भा भन्छौँ र इन्टर्नल पार्ट भनेको त इन्टर्नल पार्ट भइहाल्यो होइन। अब यति भइसकेपछि अब एक्सटर्नल पार्टमा के पर्छ, इन्टर्नल पार्टमा के पर्छ। जस्तै यहाँ तपाईँहरूले एक्सटर्नल पार्टको यहाँ हेर्न सक्नुहुनेछ मन्स प्युबिस भनेको छ। जस्तै अब जुन माथिको यहाँ के अरे हेरी पार्ट हुन्छ, त्यो हेरी पार्टलाई हामी के भन्छौँ भने मन्स प्युबिस भन्छौँ। मन्स प्युबिस भन्छौँ होइन। अनि मन्स प्युबिसको ठ्याक्कै तल के हुन्छ भने एक मन्स प्युबिस, त्यसपछि के हुन्छ क्लाइटोरिस होइन। मन्स प्युबिस होइन, क्लाइटोरिस, त्यसपछि लाइबिया मेजोरा, लाइबिया माइनोरा होइन, त्यसपछि यो युरेथ्रल ओपनिङ होइन, त्यसपछि हाइमेन अनि भेजिनल ओपनिङ। योहरू भनेको कुन पार्टमा पर्ने भयो, एक्सटर्नल पार्टमा पर्ने भयो। कुन पार्टमा पर्ने भयो, एक्सटर्नल पार्टमा पर्ने भयो है त। अनि यो एक्सटर्नल पुरै एक्सटर्नल पार्टलाई समेटेर के भन्छ भने भल्भा भन्छ। अब इन्टर्नल पार्टमा के पर्छ भने इन्टर्नल पार्टमा तपाईँ हेर्न सक्नुहुनेछ भेजिना, सर्भिक्स, युटेरस, ओभरी र फ्यालोपियन ट्युब। यो भनेको केमा भयो, इन्टर्नल पार्टमा भयो। फिमेल रिप्रोडक्टिभ सिस्टमको इन्टर्नल पार्टमा भयो होइन। अब तपाईँहरूले यहाँ जस्तै अब हेर्न सक्नुहुनेछ। अब एक्सटर्नल पार्टको जस्तै एक्सटर्नल पार्टमा यहाँ मैले सिम्पली अब यो लिस्ट डाउन गरिदिएको छु। 1 नम्बरमा मन्स प्युबिस, 2मा के छ लाइबिया मेजोरा, लाइबिया माइनोरा, भेस्टिब्युल होइन। भेस्टिब्युल भनेको अब यो जुन बिचको जुन खाली ठाउँ छ, यो जुन ठाउँ छ यो त्यसलाई के भन्छ भने भेस्टिब्युल भन्छ। र भेस्टिब्युलमा चाहिँ कतिवटा ओपनिङ हुन्छ भने 4वटा ओपनिङ हुन्छ होइन। त्यसपछि क्लाइटोरिस भन्छौँ होइन, क्लाइटोरिस, त्यसपछि बार्थोलिन ग्ल्यान्ड, र बार्थोलिन ग्ल्यान्डको अर्को नाम के हो भने ग्रेट भेस्टिबुलर ग्ल्यान्ड। कति बेला बार्थोलिन ग्ल्यान्ड नाम नदिएर के हुन्छ भने अर्को नाम यसको सोद्धा, अथवा यो नाम नभएको बेला बार्थोलिन ग्ल्यान्डलाई ग्रेटर भेस्टिबुलर ग्ल्यान्ड पनि बुझ्नुपर्छ। र लास्टमा के छ भने हाइमेन एन्ड भ्याजिनल ओरिफाइस, के अरे भाइजन एन्ड
भ्याजिनल एन्ड हाइमेन एन्ड भ्याजिनल ओरिफाइस। त्यसपछि यहाँ तपाईँले 2 नम्बरमा हेर्न सक्नुहुनेछ। अब 2मा के छ भने इन्टर्नल पार्ट। अब इन्टर्नल पार्टमा के पर्छ? इन्टर्नल पार्टमा के छ भने भाजाइना, सर्भिक्स, युटेरस र फ्यालोपियन ट्युब 4वटा केमा पर्ने भयो? इन्टर्नल पार्टमा पर्ने भयो। अब त्यस्तै 3मा के छ भने एसेसरी पार्ट। एसेसरी पार्ट भनेको अब एसेसरी पार्टमा के पर्छ भने ब्रेस्ट। एक्सटर्नल भयो, इन्टर्नल भयो र एसेसरी पार्ट गरेर कतिवटा भयो? 3 पार्टमा यदि चुज गर्नु पऱ्यो भने यहाँ त मैले माथि पनि मैले भनिदिएको छु। यदि चुज गर्नु पऱ्यो भने 2लाई के गर्नु? P1 गर्नु, अनि 3लाई के गर्नु भने P2 गर्नु। ल अब यति भइसकेपछि अब यहाँबाट तपाईँलाई भयो। जस्तै यहाँ सिम्पली मैले एउटा फिगर पनि यहाँ हालेको छु कपीमा, जुन म सिम्पली एकचोटि बनाएको थिएँ। जस्तै यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। जस्तै अब यो एक्सटर्नल पार्ट ल्याएर आएको हो खासमा। के भन्छ यो भनेको एक्सटर्नल कुन पार्ट भयो? एक्सटर्नल पार्ट भयो। कुन पार्ट भयो भने एक्सटर्नल पार्ट भयो। अब यो एक्सटर्नल पार्टमा के छ भने एक्सटर्नल पार्ट। अब एक्सटर्नल पार्ट छ भने एक्सटर्नल पार्टमा के हो भने एक्सटर्नलमा तपाईँ हेर्न सक्नुहुन्छ यो माथिको जुन यो हेरी पार्ट छ, यो हेरी पार्टलाई के भन्छौँ भने हामी मन्स प्युबिस भन्छौँ। के भन्छौँ? मन्स प्युबिस, होइन? मन्स प्युबिस भन्छौँ। त्यसपछि मन्स प्युबिस। अब मन्स प्युबिस जस्तै अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो क्लाइटोरिस, यो भनेको के भयो? युरेथ्रल ओरिफाइस, होइन? युरेथ्रलको तलमा के हुन्छ भने ओपनिङ हुन्छ, जसलाई के भन्छ? पारायुरेथ्रल ग्ल्यान्ड हुन्छ। ग्ल्यान्ड हुन्छ, सानो ग्ल्यान्ड हुन्छ। त्यो ग्ल्यान्डलाई के भन्छौँ हामी? पारायुरेथ्रल ग्ल्यान्ड भन्छौँ, होइन? पारायुरेथ्रल ग्ल्यान्ड जस्तै तपाईँ 2तिर हुन्छ भने 2तिर हुन्छ या पारायुरेथ्रल ग्ल्यान्ड। र यो जुन पुरै पार्ट भयो यो पेटलाई के भन्छौँ भने हामी यहाँ भेस्टिबुल भन्छौँ। के भन्छौँ? भेस्टिबुल भन्छौँ, अनि भेस्टिबुल भन्छौँ। त्यसपछि अब यहाँ अब जुन आउटर लिप यो लाइबियम मेजोरा हुन्छ। के हुन्छ भने एउटा लाइबियम मेजोरा र लाइबियम मिनोरा। लाइबियम मेजोरा भनेको आउटर लिप भयो र लाइबियम मिनोरा भनेको इनर लिप भयो। अब यहाँ जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जुन भेस्टिबुल छ, भेस्टिबुलमा कतिवटा ओपनिङ छ? 4वटा ओपनिङ छ। एउटा ओपनिङ भनेको के भयो? भ्याजिनल ओरिफाइस। अर्को ओपनिङ भनेको जुन बार्थोलिन डक्टको, अर्को भनेको पारायुरेथ्रल ग्ल्यान्डको, र अर्को भनेको युरेथ्रल ओरिफाइस। यो 4वटा ओपनिङ केमा हुन्छ भने भेस्टिबुलमा के हुन्छ भने 4वटा ओपनिङ हुन्छ, होइन? त्यसपछि अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ भ्याजिनल ओरिफाइस, फोर्चिट, यो एरिया भनेको के भयो? फोर्चिट। यो भनेको एनस, होइन? अनि यो जुन एनस र फोर्चिटको बिचको जुन एरिया छ, जुन मसल हुन्छ, त्यो मसललाई के भन्छौँ भने पेरिनियल मसल। कुन मसल हो? यो मसललाई के भन्छौँ भने पेरि मसल। यहाँ हाइमेन जुन ओपनिङमा हुन्छ भने ओपनिङमा के हुन्छ? हाइमेन पनि दिएको हुन्छ, र यो ठ्याक्कै त्यसको तल, होइन? भ्याजिनल ओरिफाइसको वरिपरिमा के हुन्छ भने बार्थोलिन ग्ल्यान्डको के हुन्छ भने ओपनिङ पनि हुन्छ, है त? अब यति यो कुरा अब तपाईँहरूले जानिसक्नुभयो, होइन? अब यसपछि त तपाईँ अब सानो एक्सटर्नल ग्ल्यान्ड अब एक्सटर्नल अर्ग्यानहरू छ। ठ्याक्कै त्यसको अब एक्सटर्नल अर्ग्यानहरूको बारेमा चाहिँ छोटकरीमा अब तपाईँहरूले सानो यो जानकारी लिनुहोस्। जस्तै अब एक्सटर्नल अर्ग्यानमा हामी सुरुमा मन्स प्युबिस पऱ्यो, होइन? मन्स तपाईँले फिगरमा पनि तपाईँहरूले जस्तै अब यो एक्सटर्नल अर्ग्यान छ। कुन अर्ग्यान छ? एक्सटर्नल अर्ग्यान, होइन? अब एक्सटर्नल अर्ग्यानमा 1 नम्बरमा के छ भने मन्स प्युबिस। के छ? मन्स प्युबिस। मन्स प्युबिस भनेको के भने सिम्फ्यासिस प्युबिसको माथि जुन सिम्फ्यासिस प्युबिस भनेको जस्तै यो यो पार्टलाई, होइन? यो पार्टलाई हामी के भन्छौँ? यो पार्टलाई के भन्छौँ भने सिम्फ्यासिस प्युबिस। अब यो सिम्फ्यासिस प्युबिसमा जुन हेरी पार्ट छ, जस्तै यहाँ तपाईँले यहाँ के लेखेको छ भने सिम्फ्यासिस प्युबिसको माथि रहेको हेरी पार्ट, होइन? हेरी पार्टलाई के भन्छौँ भने मन्स प्युबिस भन्छौँ, है त? अनि यसपछि के हुन्छ? लाइबिया मेजोरा। लाइबिया मेजोरा भनेको त्यसलाई के भन्छौँ? पहिला पनि भनेको आउटर लिप। अब यसको मतलब के हुने भयो भने जस्तै लाइबिया मेजोरा भनेको लाइबिया मेजोराको यहाँ तपाईँलाई माथि पनि देखाइदिएको, यसको अप्पर पार्टमा के हुन्छ भने मन्स प्युबिस, होइन? मन्स प्युबिससँग जोडिएको हुन्छ भने लोवर पार्ट के हुन्छ भने पेरिनियमसँग अट्याच हुन्छ। यसको मतलब के बुझ्नुभयो भने यो आउटर यो लाइबिया मेजोरा जुन छ नि, लाइबिया मेजोराको अप्पर पार्ट केसँग जो अट्याच हुन्छ? मन्स प्युबिससँग। र लोवर पार्ट केसँग अट्याच हुन्छ? लोवर पार्ट तपाईँको केसँग अट्याच हुन्छ भने पेरिनियमसँग अट्याच हुन्छ। जस्तै अब तपाईँ यहाँ 3 नम्बरमा हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ तपाईँले 3 नम्बरमा हेर्नुहुन्छ के हुन्छ भने लाइबिया मिनोरा छ। लाइबिया मिनोरा भनेको यसको अप्पर पार्ट क्यालोट्रोरिस र लोवर पार्ट केसँग फोर्चिटसँग के हुन्छ भने अट्याच हुन्छ, भने न के हुन्छ भने अट्याच्ड भएको हुन्छ। अब यसको मतलब के भने यहाँ तपाईँले जस्तै फिगरमा हेर्नुहोस्। जस्तै यहाँ
अब फिगरमा ठ्याक्कै अब कसरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यो लाइबिया मेजोराको यो आउटर र इनर लिप छ नि। जस्तै अब यहाँ तपाईँहरूले हेर्नुहोस्, यो अब यो लाइबिया मेजोरा छ हैन, यो पार्टलाई के भन्छ लाइबिया मेजोरा, र यो भन्नु के भयो लाइबिया माइनोरा। त यो भनेको लाइबिया मेजोराको जुन यो माथिको जुन पार्ट छ त्यो केसँग जोडेको छ भने मन्स पिबेसँग, र त्यो जुन तलको यो जुन एरिया छ यो पहिलाको तल पनि भनेको यो एरियालाई के भन्छ भने पेरिनियम भन्छ। यसको मतलब लाइबिया मेजोराको जुन अप्पर पार्ट भयो त्यो केसँग जोडिने भयो मन्स पिबेसँग, र तलको पार्ट केसँग जोड्ने भयो पेरिनियमसँग हैन, पेरिनियमसँग जोड्ने भयो। अब जस्तै तपाईँहरूले अब लाइबिया मेजोरा जस्तै अब लाइबिया मेनोराको अब के हो लाइबिया मेनोरा भनेको यो पार्ट भयो। अब यो पार्ट यो माथि केसँग जोडेको छ क्लाइटोरिस, र तलको यो पार्टलाई हामी के भन्छौँ भने यो पार्टलाई फोर्चिट भन्छौँ। के भन्छौँ भने फोर्चिट भन्छौँ। त्यही अनुसारले अब यो के बुझ्नुपर्छ भने लाइबिया माइनोराको अप्पर पार्ट केसँग जोडिने भयो भने क्लाइटोरिससँग, र तलको पार्ट फोर्चिटसँग, र लाइबिया मेजोराको अप्पर पार्ट मन्स पिबेसँग, र तलको पार्ट केसँग पेरिनियमसँग जोडिने भयो। त्यही कुरा यहाँ लेखेको छ। जस्तै लाइबिया माइजोराको अप्पर पार्ट क्लाइटोरिस र लोवर पार्ट फोर्चिटसँग, र लाइबिया माइजोराको चाहिँ अप्पर पार्ट मन्स पिबिस र लोवर पार्ट केसँग पेरिनियमसँग अट्याच भएको हुन्छ भनेर लेखेको छ है त। अब यहाँबाट तपाईँ अब हेर्न सक्नुहुन्छ भने, र यो जुन लाइबिया माइजोरा, अब लाइबिया मेजोराको कुरा छ। त लाइबिया मेजोरा केसँग यहाँ एउटा कुरा के लेख्न छुटेको छ भने लाइबिया मेजोरा जुन छ नि, अब लाइबिया मेजोरा केसँग जस्तै अब होमोलोगस हुन्छ भने, जस्तै यो लाइबिया मेजोरा केसँग हुन्छ भने स्क्रोटम हैन, स्क्रोटमसँग केसँग होमोलोगस हुन्छ भने स्क्रोटमसँग, स्क्रोटम हुन्छ। केसँग के हुन्छ भने लाइबिया मेजोरा केसँग हुन्छ भने होमोलोगस, स्क्रोटमसँग के हुन्छ भने होमोलोगस हुन्छ। त्यसपछि यो अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लाइबिया मेजोरा केसँग होमोलोगस हुन्छ भने होमोलोगस टु भेन्ट्रल पार्ट अफ पेनिससँग के हुन्छ भने लाइबिया मेजोरा के हुन्छ होमोलोगस भनेको सिमिलर बुझ्नुपर्छ है त। अब तेस्रो पार्ट अब लाइबिया मेजोरा भयो। अब 4 नम्बरको यो पार्टमा तपाईँ हेर्न सक्नुहुन्छ के हुन्छ भने भेस्टिब्युल छ। के छ? भेस्टिब्युल छ। के छ? अब भेस्टिब्युल भनेको जुन बिचको पार्ट हो हैन, लाइबिया मेजोरा, लाइबिया माइनोरा, र त्यसपछिको जुन बिचको पार्ट छ हैन, यो त माथि पनि मैले भनेको थिएँ हैन। जस्तै अब जुन यो पार्ट छ, अब यो पार्ट जुन छ, यो पार्टलाई हामी के भन्छौँ भने भेस्टिब्युल भन्छौँ है त। अब यो भेस्टिब्युलमा के हुन्छ भने 4वटा ओपनिङ यहाँ भनेको छ। यो के भन्छ भने 4वटा के छ भने यहाँ ओपनिङ भनेको छ यो हैन। लाइबिया मेनोराको बिचको पार्टलाई हामी के भन्छौँ भने भेस्टिब्युल भन्छौँ। यसमा कतिवटा ओपनिङ हुन्छ त यसमा 4वटा ओपनिङ हुन्छ। कतिवटा ओपनिङ हुन्छ? 4वटा ओपनिङ हुन्छ है त। अनि 4वटा ओपनिङ हुन्छ भने अब कुन ओपनिङ हुन्छ? पहिलो ओपनिङमा के छ भने भ्याजिनल ओरिफाइस, अर्को ओपनिङमा के छ भने बार्थोलिन ग्ल्यान्ड, तेस्रोमा के छ पारायुरेथ्रल ग्ल्यान्ड, र चौथोमा के छ युरेथ्रल ओरिफाइस हैन। भने यो भनेको भेस्टिब्युल। जस्तै तपाईँलाई सोध्यो भेस्टिब्युलमा कतिवटा ओपनिङ हुन्छ भने 4वटा ओपनिङ हुन्छ। तपाईँले क्वेसन पनि दिन सक्छ हैन। भेस्टिब्युलमा ओपनिङ हुन्छ र भ्याजिनल ओरिफाइस, बार्थोलिन ग्ल्यान्ड, पारायुरेथ्रल ग्ल्यान्ड, र अर्को कुनै एउटा दियो भने त त्यसलाई हटाउनु होला, किनभने यहाँ 4वटा, त्यही भएर यो पनि याद गर्नुपर्छ। अब 5 नम्बरमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ भने के हुन्छ भने बार्थोलिन ग्ल्यान्ड अथवा ग्रेटर भेस्टिब्युलर ग्ल्यान्ड, जुन कतिवटा हुन्छ? 2वटा हुन्छ। कतिवटा हुन्छ? जुन चाहिँ 2वटा हुन्छ है त। अब बार्थोलिन ग्ल्यान्डको बारेमा थोरै जानकारी हैन। अब यो बार्थोलिन ग्ल्यान्डलाई अर्को नाम यहाँ भयो ग्रेटर भेस्टिब्युलर ग्ल्यान्ड, माथि पनि भनिदिएको थिएँ। अब यो भनेको इट इज होमोलोगस टु बल्बो युरेथ्रल ग्ल्यान्ड, इज कोपर्स ग्ल्यान्ड भनेको जुन मेलको बल्बो युरेथ्रल ग्ल्यान्ड हुन्छ नि, अर्को नाम त्यसलाई कोपर्स ग्ल्यान्ड पनि भनिन्छ। त्योसँग के हुन्छ भने यो होमोलोगस भनेको सिमिलर हुन्छ। र बार्थोलिन ग्ल्यान्डको काम के हो भने यसले ड्युरिङ सेक्सुअल इन्टरकोर्सको बेला हैन अल्काली म्युकसको सेक्रेसन गर्दछ। केसको के अरे बार्थोलिन ग्ल्यान्डले के गर्छ? अल्काली म्युकसको सेक्रेसन गर्दछ, जसले भेस्टिब्युल र भ्याजिनल ओरिफाइसलाई के हुन्छ भने ड्राई हुनबाट बचाउँछ। जसले के गर्दछ भने भेस्टिब्युल र भ्याजिनल ओरिफाइसलाई ड्राई हुनबाट बचाउँछ। भनेपछि जुन बार्थोलिन ग्ल्यान्डको सेक्रेसन हुन्छ अल्कालिस म्युकस सेक्रेसन हुन्छ, त्यसले के गर्छ भने भेस्टिब्युल र भ्याजिनल ओरिफाइसलाई ड्राई हुनबाट बचाउँछ। भनेपछि त्यसलाई वेट राख्ने काम सधैँ गरिराख्ने है, वेट राख्ने काम गर्दछ। अब त्यसपछि आयो के को क्लाइटोरिसको, के को आयो? क्लाइटोरिस। अब क्लाइटोरिसलाई के भन्छौँ भने हामीहरूको नाममा के भन्छौँ भने क्लाइटोरिसलाई के भन्छौँ? क्लाइटोरिसलाई हामी फिमेल पेनिस पनि भन्छौँ। के भन्छौँ भने फिमेल पेनिस।
क्लाइटोरिसको अर्को नाम के हो भने फिमेल पेनिस र यो केसँग होमोलोगस हुन्छ, होमोलोगस टु मेल पेनिस हैन। केसँग होमोलोगस हुन्छ भने मेल पेनिससँग यो के हुन्छ भने मेड बाई इरेक्टाइल टिस्यु हैन। केसँग हैन मेड बाई के हुन्छ भने इरेक्टाइल टिस्युले के हुन्छ भने बनेको हुन्छ। अब सेप क्लाइटोरिसको सेप कस्तो हुन्छ भने सिलिन्ड्रिकल सेपको हुन्छ। कस्तो सेपको हुन्छ? सिलिन्ड्रिकल सेपको हुन्छ र यसको लेन्थको कुरा गर्ने भने कति लेन्थ हुन्छ 1.5 सेन्टिमिटरदेखि लिएर 2.5 सेन्टिमिटर र यसको रिप्रोडक्सनमा कुनै रोल छैन। इट हेज नो रोल इन रिप्रोडक्सन भनेर याद गर्नुलाई है त। अब यसपछि 7 नम्बरमा के छ भने हाइमेन। हाइमेनलाई हामी के भन्छ भने डोर अफ भेजिना भन्छौँ। के भन्छौँ? डोर अफ भेजिना भन्छौँ। यो केले बनेको हुन्छ भने मेड बाई स्ट्रेटिफाइड स्क्वामस इपिथेलियमले बनेको हुन्छ। केले बनेको हुन्छ? मेड बाई स्ट्रेटिफाइड स्क्वामस इपिथेलियम। अब यो जुन हाइमेन छ जुन त्यो हाइमेन के हुन्छ भने रप्चर हुने पनि कन्डिसन आउँछ। अब कस्तो कस्तो कन्डिसनमा रप्चर हुन्छ हैन। त्यही भएर कन्डिसन अफ रप्चर अफ हाइमेन एउटा कन्डिसन भइहाल्यो भनेको मेन्सुरल ब्लिडिङको केसमा। कस्तो केसमा? मेन्सुरल ब्लिडिङको केसमा के हुन्छ भने यो रप्चर हुन्छ। त्यसपछि अर्को भनेको सेक्सुअल इन्टरकोर्सको बेलामा पनि के हुन्छ भने हाइमेन रप्चर हुन्छ। अर्को भनेको पेरिनियल स्ट्रेचिङ। अब पेरिनियल स्ट्रेचिङ जस्तै अब साइक्लिङहरू गरियो हैन। साइक्लिङ गरेको बेला पनि के हुन्छ भने पेरिनियल स्ट्रेचिङ भएको हुन्छ। त्यो बेला पनि कति भएको हुन्छ के हुन्छ भने हाइमेन के भन्छ भने रप्चर हुन्छ। र कम्प्लिटली बाई बर्थ अफ बेबी भनेको र कम्प्लिटली हाइमेनको बर्थ हैन रप्चर कहिले हुन्छ भने जब फर्स्ट प्राइमेरी ग्राभिटा भनेको पहिलो बेबी हुन्छ हैन। पहिलो बेबी के हुन्छ भने बर्थ हुन्छ हैन। नर्मल डेलिभरी हुन्छ भने त्यो नर्मल लेबरमा गएर नर्मल डेलिभरी भयो भने त्यस्तो केसमा के हुन्छ भने कम्प्लिटली बाई बर्थ अफ बेबीमा के हुन्छ भने यो कम्प्लिटली चाहिँ के हुन्छ भने हाइमेन रप्चर हुन्छ। त यो हामी कसको बारेमा पढ्यो? यो एक्सटर्नल अर्ग्यानको बारेमा हैन। यो जति पनि जानकारी थियो त्यो के को बारेमा थियो भने एक्सटर्नल अर्ग्यानको बारेमा जानकारी थियो है त। अब लाग्नुहोस् थोरै इन्टर्नल अर्ग्यानतर्फ। इन्टर्नल अर्ग्यान के को तर्फ? इन्टर्नल अर्ग्यान जस्तै हैन। इन्टर्नल अर्ग्यानमा कतिवटा कुरा पर्छ तपाईँले सोध्छ। इन्टर्नल अर्ग्यानमा कतिवटा पर्छ भने 4वटा पर्छ। 1 नम्बरमा के भयो? भजिना। 2 नम्बरमा के भयो? युटेरस हैन। 2 नम्बरमा के हुने भयो? युटेरस हुने भयो। अनि 3 नम्बरमा के हुने भयो भने 1 नम्बरमा भजिना, 2 नम्बरमा युटेरस र 3 नम्बरमा के हुने भयो भने फ्यालोपियन ट्युब र 4 नम्बरमा के हुने भयो? ओभरी हैन। अब सिम्पली अब लोकसेवामा पनि क्वेसन सोध्ने बेलामा यसको लेन्थ चाहिँ हैन जुन इम्पोर्टेन्ट कुराहरू छ त्यो इम्पोर्टेन्ट कुरालाई मैले यहीँ राखिदिएको छु हैन। अब यहाँबाट के गर्नु तपाईँहरूले पनि हेर्नु होला। जस्तै अब भेजिनाको हुन्छ भने एन्टेरियर र पोस्टेरियर लेन्थ यहाँ कुरा गरेको छ। एन्टेरियरको लेन्थ, पोस्टेरियरको लेन्थ, एन्टेरियर लेन्थ, पोस्टेरियर लेन्थ र एउटा के गरेको छ पिएचको कुरा गरेको छ है त। अब एन्टेरियर लेन्थमा केमा? एन्टेरियर लेन्थ कति हो? 7.5 सेन्टिमिटर P1 र 7.5 अप्सनमा छैन भने कति लगाउनु? 8 सेन्टिमिटरलाई P2 गर्नुहोस् है त। अर्को भनेको पोस्टेरियरमा 9 सेन्टिमिटर के गर्नुहोस्? P1 र 10 सेन्टिमिटरलाई के गर्नुहोस्? P2 भनेपछि भेजिनाको एन्टेरियर लेन्थमा 7.5 र पोस्टेरियर 9 सेन्टिमिटर भनेको यो भयो P1 र यदि अप्सनमा यो छैन भने 8 सेन्टिमिटर र 10 सेन्टिमिटर के हुने भयो भने P2 हैन। भनेको P2 भनेको प्रायोरिटी 2 मा पहिलो प्रायोरिटीमा 7.5 सेन्टिमिटर चुज गर्ने र त्यो छैन भने के गर्ने 9 सेन्टिमिटर पोस्टेरियरको यो भनेको P1 भयो लेन्थ भयो। यदि अप्सनमा यो छैन भने 8 × 10 सेन्टिमिटर दिएको हुन्छ त्यसलाई के गर्नुहोस् भने P2 गर्नुहोस्। अब यहाँबाट पिएचको कुरा आउँछ। पिएच भनेको कति भयो? यसको पिएच कति हुने भयो? पिएच भनेको 3.5 देखि लिएर 4.9 हैन। 3.5 देखि लिएर 4.9 भनेपछि यो पिएच भनेको के भयो? एसिडिक पिएच भयो। कस्तो पिएच भयो? एसिडिक पिएच। अब यहाँबाट कुरा गर्नुहोस्। अब जस्तै तपाईँ अब युटेरसको के को युटेरसको के छ भने लेन्थ यो सेन्टिमिटरमा सोध्यो भने कति हुन्छ? 7.5 सेन्टिमिटर × 5 सेन्टिमिटर 2.5 सेन्टिमिटर भनेको सेन्टिमिटरमा भयो। यदि इन्चमा सोध्यो भने कति हुन्छ? 3 × 2 × 1 इन्च र वेट भनेको कति हुन्छ? 3 देखि 60 ग्राम चुज गर्नु पर्यो भने कति चुज गर्नुहोस्? 60 ग्राम लिएर। कुनै बुकमा एभरेजमा के दिएको हुन्छ भने 50 ग्राम पनि दिएको हुन्छ भने त्यो पनि याद राख्नुहोस् है त। अनि अर्को के हुन्छ भने 3 नम्बरमा फ्यालोपियन ट्युब भनेको लेन्थ कति हुन्छ? 10 सेन्टिमिटर। फ्यालोपियन ट्युबको लेन्थ कति हुन्छ? 10 सेन्टिमिटर। अनि लास्टमा के छ भने ओभरी। अब ओभरीको लेन्थ कति हुन्छ? 3 × 2 × 1 सेन्टिमिटर र यसको वेट भनेको 6 देखि 8 ग्राम हुन्छ र एभरेजमा सोधियो भने कति हुन्छ? 7 ग्राम हुन्छ है त। अब इन्टर्नल अर्ग्यानतर्फ अब थोरै अब यसो अब यसपछि के छ भने भजिनाको बारेमा हैन। अब इन्टर्नल अर्ग्यानको थोरै भेजिनाको बारेमा पनि जानिराखौँ। अब जस्तै अब भजिना हैन। भजिनामा
अब भजिनाको अदर्स नेम के भनेको छ भने भजिनाको अदर्स नेम के छ भने अर्को नाममा यसलाई बर्थ क्यानल पनि भन्छ र कोल्पस भनेको के भन्छ भने ग्रिक भाषामा यसलाई के भन्छ भने कोल्पस। अब यहाँ 1 नम्बरको पोइन्टमा हेर्नुहोस्, इट इज कोपुलेटरी अर्ग्यान अफ फिमेल भनेको कोपुलेटरी अर्ग्यान भनेको सेक्सुअल इन्टरकोर्सको बेलामा भाग लिने हैन, सेक्सुअल इन्टरकोर्स गर्नेमा कुन कोपुलेटरी अर्ग्यान के कुन हो भनेर भन्दाखेरि भेजिना हो हैन। त्यसपछि इट इज फाइब्रोमस्कुलर क्यानल लाइन्ड बाई नन क्याराटिनाइड टिस्यु। यो के हुन्छ भने मस्कुलर होइन फाइब्रोमस्कुलर क्यानल हो जुन केले हुन्छ भने नन क्याराटिनाइड टिस्युले के गरेको छ भने लाइन गरेको हुन्छ र यसको लेन्थको कुरा मैले माथि पनि गरिदिएको छु। एन्टेरियरमा 7.5 सेन्टिमिटर, पोस्टेरियरमा 9 सेन्टिमिटर भनेको P1, यदि अप्सनमा 7.5 × 9 सेन्टिमिटर छैन भने 8 × 10 सेन्टिमिटर के भयो भने P2मा भयो। र के हुन्छ भने यहाँ हेर्नुहोस्, भजिनामा के हुन्छ भने ल्याक्टोबेसिलस एसिडोफिलस भनेको डुडरलेन्स बेसिलाई हुन्छन् जसले ग्लाइकोजेनलाई ल्याक्टिक एसिडमा के गर्छ भने कन्भर्ट गर्दछ भन्नाले भेजिनामा के हुन्छ भने यो ल्याक्टो एसिडोबेसिलस अथवा त्यसलाई अर्को नाममा डुडरलेन्स बेसिलाई हुन्छ भने एउटा के हुन्छ भने यो ब्याक्टेरिया गुड ब्याक्टेरिया हो जसले के गर्छ भने यसले जुन ग्लाइकोजेनलाई के गर्छ भने ल्याक्टिक एसिडमा कन्भर्ट गरेर के गर्ने हुन्छ भने भेजिनाको जुन pH एसिडिक हुन्छ त्यसलाई के गर्ने हुन्छ भने यो मेन्टेन गर्ने काम गर्दछ र यसको pH कति हुन्छ, भेजिनाको pH कति हो 3.5 देखि लिएर 4.9। र अब हेर्नुहोस् यो भेजिनाको फङ्सन के हो भनेको इट इज पार्टिसिपेटेड इन सेक्सुअल इन्टरकोर्स। यो के हुन्छ भने यो सेक्सुअल इन्टरकोर्समा के हुन्छ भने पार्टिसिपेट हुन्छ। इट गिभ पाथवे हैन, इट गिभ पाथवे फर के भनेको छ भने इट गिभ पाथवे फर बर्थ अफ बेबी एन्ड मेन्सुअल ब्लिडिङ हैन। मेन्सुअल के हुन्छ भने मेन्सुअल ब्लिडिङको बनाउन के हुन्छ भने के गर्छ भने यसले पाथवे दिन्छ र इट कनेक्ट्स एक्सटर्नल एन्ड इन्टर्नल जेनेटिलिया हैन। इट कनेक्ट्स एक्सटर्नल एन्ड इन्टर्नल जेनेटिलिया के हुन्छ भने यसले एक्सटर्नल र इन्टर्नल जेनेटिलिया के गर्ने भयो कनेक्ट गर्ने भयो। अनि यसले अब यसको लोकेसनको कुरा गर्ने भने लोकेसन के हुन्छ भने बिट्विन युरेथ्रा एन्ड रेक्टम, युरेथ्रा र रेक्टमको बिचमा के हुन्छ भने भजिना हुन्छ है त। अब यहाँबाट के हुन्छ भने अब थोरै युटेरसको बारेमा के हुन्छ भने युटेरसलाई अर्को नाममा के भनिन्छ भने युटेरसलाई अर्को नामले के चिनिन्छ भने त्यसलाई के भन्छ हिस्टेरा भन्छ, अर्को भन्यो के भन्यो भन्छ र अर्को भन्यो के भन्यो युटेराइन क्याभिटी पनि भन्छ है त। अब यसलाई अब युटेरसलाई के भन्छ भने इट इज होलो मस्कुलर अर्ग्यान, कुन अर्ग्यानले होलो मस्कुलर, र यसको वेट कति हुन्छ 3 देखि 60 ग्राम र एभरेजमा 50 ग्राम। अब तपाईँ यहाँ हेर्नुहोस् यसको साइजको कुरा मैले माथि पनि गरेको थिएँ। साइज भनेको 7.5 देखि लिएर 7.5 × 5 × 2.5 सेन्टिमिटर भनेको यो भनेको सेन्टिमिटरमा भयो र इन्चमा सोधियो भने कति हुन्छ 3 × 2 × 1 सेन्टिमिटर साइजमा। अब यसको सेपको कुरा गर्ने हो भने सेप कस्तो हुन्छ भने अब सेप के हुन्छ भने पियर नर्मल कन्डिसनमा पियर सेपको हुन्छ र प्रेग्नेन्टको बेला कस्तो सेपको हुन्छ भने ओभल सेपको हुन्छ। र यसको लोकेसनको कुरा गर्ने हो भने बिट्विन के हुन्छ भने युरिनरी ब्लाडर एन्ड रेक्टमको बिचमा हुन्छ। के को बिचमा हुन्छ बिट्विन युरिनरी ब्लाडर एन्ड रेक्टम हैन, बिट्विन युरिनरी ब्लाडर एन्ड रेक्टम। त्यसपछि यहाँको एउटा यो इम्पोर्टेन्ट कुरा याद राख्नुहोस्, यो भनेको धेरै भिभिआई पनि हो, सोध्दा लोकसभा क्वेसनमा सोध्छ पनि। युटेरसको जुन पोजिसन हुन्छ त्यो पोजिसनको कुरा सोधिराखेको हुन्छ। जस्तै यहाँ पोजिसनमा सोध्यो भने के हुन्छ भने एन्टिभर्जन एन्ड एन्टिफ्लेक्सन, अब यो एन्टिभर्जन एन्ड एन्टिफ्लेक्सन भनेको के हो, अब यो एन्टिभर्जन एन्ड एन्टिफ्लेक्सन भनेको के हुन्छ भने जस्तै तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ एन्टिभर्जनको कुरा र एन्टिफ्लेक्सनको कुरा गरेको छ। एन्टिभर्जनमा के भनेको छ एंगल बिट्विन भजिना एन्ड सर्भिक्स जुन कति डिग्रीको हुन्छ 90 डिग्रीको र एन्टिफ्लेक्सन भनेको एंगल बिट्विन सर्भिक्स एन्ड युटेरस जुन 120 देखि 130 डिग्री हुन्छ। यहाँ मैले फिगरमा चाहिँ त्यो पनि बुझाइदिएको छु कसरी। जस्तै मानौ यो युटेरस छ हैन, अब यो युटेरस भएपछि यो के छ भजिना छ। त अब यहाँ हेर्न सक्नुहुन्छ भने यो के हुन्छ डाइरेक्ट 90 डिग्रीमा बनेको छ हैन। यो भनेको सर्भिक्स र जुन भजिना छ त्यो बीचको एंगल कति 90 डिग्री र युटेरस र सर्भिक्सको जुन बीचको एंगल छ त्यो एंगल भन्नेलाई के भन्छ भने एन्टिफ्लेक्सन र एउटा के भइहाल्यो एन्टिभर्जन भनेर भन्नु बुझ्नुभयो है त। जस्तै अब एन्टिभर्जनमा अब सिम्पली के याद राख्नु भर्जन भनेपछि भर्टिकल बुझ्नुस् हैन। एन्टिभर्जन भनेको भर्टिकल होरिजन्टल र भर्टिकल बुझ्नु यस्तो सेन्स लगाउन अलिक के हुन्छ भने सजिलो हुन्छ। एन्टिभर्जन भनेको भर्टिकल बुझ्नुस् र त्यो अनुसार के बुझ्नुस् एन्टिभर्जन भनेको के हुन्छ भने 90 डिग्री हुन्छ र एन्टिफ्लेक्सन भनेको एउटा आइसकेपछि त अर्को त आइहाल्छ, किनभने कन्फ्युजन हुने भनेको एन्टिभर्जन भनेको के हो एन्टिफ्लेक्सन भनेको के हो त्यतिमा कन्फ्युजन। र एन्टिभर्जनमा के भएर त्यो भी भएर त्यहाँबाट भर्टिकल बुझ्नुस् र भर्टिकल भनेको 90 डिग्री हुन्छ, त्यही भएर एंगल बिट्विन सर्भिक्स एन्ड भजिना त्यो 90 डिग्री हुन्छ। र एन्टिफ्लेक्सन भनेको एंगल बिट्विन सर्भिक्स एन्ड युटेरसको जुन के हुन्छ भने 120 देखि लिएर 130 डिग्रीसम्मको हुन्छ भनेर बुझ्नुस्। अब यस पार्टको कुरा गर्ने हो भने कति हुन्छ
अब पार्ट कुरा गर्नुहोस् जस्तै अब युटेरसको कतिवटा पार्ट हुन्छ भने 4वटा पार्ट हुन्छ हैन, कतिवटा पार्ट हुन्छ 4वटा पार्ट। एउटा पार्टमा के भयो भने फन्डस, दोस्रो पार्टमा के भयो भने बडी, तेस्रो पार्ट के भयो इस्थमस र चौथो पार्ट के भयो भने सर्भिक्स है त। अब अहिलेको लागि तपाईँ के गर्नुहोस् भने यो भनेको पहिलो पार्ट हो हैन, अर्को पार्ट म पछि बनाउँछु। आजको लागि चाहिँ फिमेल रिप्रोडक्टिभ सिस्टमको पार्ट 1मा चाहिँ तपाईँहरूलाई सामान्य यति जानकारी दिएर अब तपाईँहरूको लागि पनि लोकसेवाको तयारी गर्ने क्रममा चाहिँ तपाईँहरूको यो उपयोगी हुन्छ भनेर भिडियो बनाएको हो। अब कृपया तपाईँहरूले अब यसलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोस् हैन, मिलेर पढ्नुहोस्। किनभने शिक्षा भन्ने कुरा जति बाँडेर पढ्नुहुन्छ हैन त्यति बढ्ने हो, यो घट्ने होइन। त्यही भएर तपाईँहरूले अब साथीहरूलाई सेयर गर्नुहोस्, साथीहरूले पनि अब पढ्छन् बुझ्छन् हैन। कन्फ्युजन लागेको कुरा छ भने कमेन्ट गर्नुहोस्, म हुन्छ भने रिप्लाई गर्छु। हस् त, थ्याङ्क यू।